हेलो एभ्रिवान। हामी चाहिँ बिएससी फर्स्ट सेमिस्टरको म्याथमेटिक्स गरेर आएको थियौँ र आज हामी यसको नयाँ च्याप्टर एप्लिकेसन अफ डेरिभेटिभ्सको बारे हेर्न गइरहेको छौँ। सो यो च्याप्टरको अब्जेक्टिभ्स भनेको हाम्रो म्याक्सिमा मिनिमाको रिभ्यू गर्ने थोरै रिभ्यू हुन्छ। त्यसपछि एउटा इम्पोर्टेन्ट पार्ट भनेको यसको कर्भ स्केचिङ हुन जान्छ। हामीले दिएको कि कर्भको एउटा इक्वेसन हुन्छ र त्यसलाई ग्राफिकल्ली कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त्यो कुरा भयो। त्यसपछि आउँछ अप्टिमाइजेसन प्रब्लम्सहरू र यो अलिकति रियल वर्ल्ड सिनेरियोजहरूसँग धेरै रिलेटेड छ, मजै आउँछ। त्यसपछि न्युटन्स मेथड फर फाइन्डिङ रुट अफ द इक्वेसन्स है हो, त्यही हो मेन हाम्रो पढ्नुपर्ने विषयहरू भनेको यो हो। सो हामी चाहिँ सुरु गरौँ। सुरु हाम्रो भनेको रिभ्यू अफ म्याक्सिमा एन्ड मिनिमा अफ वान भेरिएबल। कसरी हामीले म्याक्सिमा र मिनिमाहरू क्यालकुलेट गर्थ्यौँ है, र सजिलो तरिकाहरू के छ यसलाई हामी सर अलिकति रिभ्यू गर्छौँ र त्यसपछि हाम्रो जुन इम्पोर्टेन्ट कुराहरू छ त्यो कुराहरू जस्तै कर्भ स्केचिङहरू पनि नयाँ त होइन, त्यही पनि त्यो पनि हामी पढ्छौँ है। सुरुमा हामीले रिभ्यू अफ म्याक्सिमा मिनिमा गर्दाखेरि म्याक्सिमा मिनिमा भनेको चाहिँ के बुझ्नुपर्छ भने कुनै कर्भ छ, त्यो कर्भमा म्याक्सिमम भ्यालु भनेर भन्ने होइन, त्यो कर्भमा म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु भनेर भन्ने होइन। एउटा सर्टेन इन्टरभलमा कुनै एउटा इन्टरभल लिन्छौँ हामी, त्यो इन्टरभलमा कर्भको म्याक्सिमम अथवा मिनिमम भ्यालु के छ भन्नु चाहिँ के हो त हाम्रो एउटा म्याक्सिमा मिनिमा भन्नु हो। म्याक्सिमा मिनिमालाई जेनरली लोकल म्याक्सिमा र लोकल मिनिमा भनेर पनि बुझिन्छ है। लोकल म्याक्सिमा र लोकल मिनिमा भनेर बुझिन्छ हो। सो लोकल म्याक्सिमा भनेको कुनै एउटा सर्टेन पोइन्ट इन्टरभलमा सबसे स्मलेस्ट भ्यालु के छ त, त्यो कर्भको सबसे स्मलेस्ट भ्यालु एक तरिकाले त्यो भनेर बुझौँ अहिलेको लागि, र सबसे हाइएस्ट भ्यालु के छ त्यो भनेको लोकल म्याक्सिमा भयो हैन हो। अब लोकल म्याक्सिमा लोकल मिनिमा भनेको जेनरली क्रिटिकल पोइन्ट्सहरूमा आउने गर्छ, ठिक छ। केमा आउँछ त, क्रिटिकल पोइन्ट्सहरूमा। क्रिटिकल पोइन्ट्स भनेको के हो भन्दा सपोज एफ भनेको एउटा रियल भ्यालुड फङ्सन हो। यहाँनिर चाहिँ हामीले रियल नम्बरहरू पुट गर्न सक्छौँ, ठिक छ। यो एउटा रियल भ्यालुड फङ्सन भयो जसको डोमेन जुन छ, यसको डोमेन एफको डोमेन भनेको चाहिँ सबसेट अफ आर हो। रियल नम्बरको कुनै सबसेट हो भनेर मानौँ हैन। अब यहाँको एउटा पोइन्ट सीलाई चाहिँ हैन, अ पोइन्ट सी बिलोङ्गिङ टु डोमेन अफ एफ इज कल्ड क्रिटिकल पोइन्ट। यहाँनिरको एउटा पोइन्टलाई चाहिँ क्रिटिकल पोइन्ट भनेर भन्छ। कस्तो पोइन्टलाई क्रिटिकल पोइन्ट भन्छ भन्दा त्यो पोइन्टको भ्यालु हाल्दा हैन डेरिभेटिभ चाहिँ 0 हुन जान्छ अथवा फर्स्ट डेरिभेटिभ चाहिँ 0 हुन्छ, अर एफ ड्यास सी डजन्ट एक्जिस्ट। त्यो पनि एउटा के हो त, क्रिटिकल पोइन्ट नै हुन सक्छ हैन। र यस्तो पोइन्टहरूको सेटलाई चाहिँ क्रिटिकल सेट भनेर भनिन्छ, जहाँनेरि चाहिँ जब मैले सपोज डेरिभेटिभ गरेँ हैन, डेरिभेटिभ गरेर मैले सबै जुन टेन्जेन्ट छ त्यो टेन्जेन्टको एउटा जेनरल इक्वेसन निकालेँ। त्यो जेनरल इक्वेसनमा मैले एउटा भ्यालु सी हाल्दाखेरि यदि 0 आयो अथवा एक्जिस्ट गरेन भने त्यस्तो पोइन्ट्सहरूलाई क्रिटिकल पोइन्ट्स भन्छ, र त्यस्तो पोइन्ट्सहरूको सेटलाई चाहिँ के भन्छ त, क्रिटिकल सेट भनेर भन्छ, ठिक छ। हामीले क्रिटिकल सेट क्रिटिकल पोइन्ट्सहरू एक्सएममा हामीले प्रब्लम्सहरू गर्दा भेटि नै रहेका हुन्छौँ। सो अर्को पोइन्ट हेरौँ। अब इन्क्रिजिङ र डिक्रिजिङ टेस्ट भनेर छ, इन्क्रिजिङ एन्ड डिक्रिजिङ टेस्ट अथवा इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन भनेर भन्न सकिन्छ। सपोज यसको लागि पनि मसँग एउटा फङ्सन एफएक्स छ अरे हैन। सपोज अब के भयो अरे, एफ ड्यास एक्स इज ग्रेटर देन 0 अन एन इन्टरभल। कुनै एउटा इन्टरभलमा हाम्रो स्लोप चाहिँ ग्रेटर देन 0 छ भने त्यति बेला हामी के भन्छौँ, एफ इज इन्क्रिजिङ अन द्याट इन्टरभल, ठिक छ। यदि यो भयो भने यसले कस्तो कुरा गर्न खोज्यो त, जेनरली हामीले स्लोप भनेको दुई तरिकाले मेजरमेन्ट गर्न सक्छौँ। एउटा एङ्गलको तरिका भयो, अर्को भनेको जस्ट हामीले राइज बाई रन हैन हो त्यो तरिकाले पनि भन्न सक्छौँ। सपोज मैले यस्तो एउटा कर्भ लिए, यहाँनिर मैले के गरेँ त भन्दा एउटा कर्भ लिए, यस्तो खालको एउटा कर्भ लिए। अब यहाँनिर मैले यसरी टेन्जेन्ट बनाउँदै गएँ
यो टेन्जेन्ट के भइरहेछ त इन्क्रिज भइरहेछ हेर्नुस् त एंगल के भइरहेछ इन्क्रिज भइरहेछ जेनरली एंगल भनेको मैले एन्टी क्लकवाइज डाइरेक्सनमा लिन्छु अब यो थीटाको भ्यालु इन्क्रिज हुँदै जानुको मतलब त हाम्रो स्लोपको भ्यालु त tan थीटा पनि हुन्छ नि स्लोपको भ्यालु इन्क्रिज हुँदै जानुको मतलब f डैश x इन्क्रिज हुँदै जानु हो हैन f डैश x को भ्यालु इन्क्रिज हुँदै गइरहेछ सो यति बेला यसलाई के भन्छ त इन्क्रिजिङ फंक्सन भनेर भन्छ ठीक छ यदि मेरो स्लोपको भ्यालु चाहिँ ग्रेटर देन 0 भयो अथवा मेरो फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 भयो एउटा सर्टेन इन्टरभलमा भने त्यति बेला यसलाई इन्क्रिजिङ फंक्सन भन्छ त्यसैगरी इफ f डैश x इज लेस देन 0 भयो भने अन एन इन्टरभल कुनै एउटा इन्टरभलमा मेरो स्लोपको भ्यालु अथवा मेरो फर्स्ट डेरिभेटिभको भ्यालु चाहिँ लेस देन 0 भयो भने अन एन इन्टरभल f इज डिक्रिजिङ भन्नुपर्छ त्यो इन्टरभलमा f डिक्रिजिङ छ भनेर हामीले भन्नुपर्ने हुन्छ जस्तै के हुन सक्छ यो मैले एउटा कर्भ लिए यहाँनेरि अब मैले स्लोपहरु लिँदै गयो भने हेर्नुस् त यसरी यहाँनेरि स्लोपको भ्यालुहरु सबै यो कर्भ त माथितिर आइरहेछ नि स्लोपको भ्यालुहरु के भइरहेछ डिक्रिज भइरहेछ हैन स्लोपको भ्यालुहरु यो तपाईले यसरी एंगल क्याल्कुलेट गर्दै हुनुहुन्छ नि यो एंगल के भइरहेछ डिक्रिमेन्टमा आइरहेछ हैन यसरी डिक्रिमेन्टमा आयो भने तपाईले के भन्न सक्नुहुन्छ ए स्लोप डिक्रिज भइरहेछ है त्यही भएर यो चाहिँ के भयो त एउटा डिक्रिजिङ फंक्सन भनेर भन्न सकिन्छ अथवा अर्को तरिकाले भन्दा तपाईले कुनै दुईटा पोइन्ट्सहरु लिने हैन कुनै दुईटा पोइन्ट्सहरु लिने र त्यो दुईटा पोइन्ट्समा क्याल्कुलेट गर्ने भ्यालुहरु जस्तै यो पोइन्ट भनेको x1 fx1 भयो यहाँनेरि के भयो त x2 fx2 भयो जस्तै यहाँनेरि के छ x1 इज ग्रेटर देन x2 छ नि हैन यो x1 त x2 भन्दा ठूलो छ तर के छ उल्टो कुरा गरेछु x2 ग्रेटर देन x1 छ नि यहाँनेरि हैन हेर्नुस् त x2 ग्रेटर देन x1 छ हैन यतापटि जाँदाखेरि त x2 ग्रेटर देन x1 छ तर fx1 ग्रेटर देन fx2 छ नि भनेपछि यो एउटा डिक्रिजिङ फंक्सन डिक्रिज हुँदै गइरहेको छ भन्नु जस्तो जस्तै सिम्पल एक्जाम्पल तपाईले यस्तो खालको कर्भ लिनु हो भने यो यहाँनेरिको सपोज x1 सपोज गर्नु यो x2 सपोज गर्नु भयो भने त x1 ग्रेटर देन x2 छ नि त तर यहाँनेरिको fx1 के छ त fx2 भन्दा सानो छ हैन fx2 के छ त fx1 भन्दा ठूलो छ नि भनेपछि यो एउटा डिक्रिजिङ फंक्सन भयो र यसको तपाईले स्लोप झिक्नु भयो भने त्यही कुरा हो fx2 minus fx1 डिवाइडेड बाइ x2 minus x1 गर्नु भयो यो त पोजिटिभ छ तर यो मुनिको भ्यालु नेगेटिभ छ भनेपछि यसले नेगेटिभ स्लोप दिने भयो त्यही भएर यो चाहिँ डिक्रिजिङ फंक्सन भयो र यसले पनि के भनिरहेछ मेरो स्लोपको भ्यालु चाहिँ लेस देन 0 भनेको नेगेटिभ आयो भने यो एउटा डिक्रिजिङ फंक्सन हुन्छ भनिरहेछ सपोज एउटा क्वेशन हेरौँ यहाँनेरि के छ fx is equals to 3x power 4 minus 4x cube minus 12x square plus 5 भन्ने एउटा इक्वेसन छ मसँग अब मैले यहाँनेरि यसको डेरिभेटिभ गरे f dash x भनेको 12x cube minus 12x square minus 24x आउँछ अब यसको क्रिटिकल पोइन्ट्स झिक्नु पर्यो मैले सुरुमा है फर क्रिटिकल पोइन्ट्स मैले के सपोज गर्नु पर्यो f dash x is equals to 0 भनेर सपोज गरे अब यहाँनेरि के आउँछ 12x cube minus 12x square minus 24x is equals to 0 आउँछ हैन अब यहाँबाट मैले x कमन लिए भने यहाँबाट x 12x कमन लिए भने यहाँनेरि के आउँछ x square अनि minus x minus 2 is equals to 0 आउँछ हैन त्यसैगरी 12x यहाँनेरि x square minus 2x plus x minus 2 is equals to 0 लेख्न सक्यो 12 निकाल्दिन सक्यो हामीले बाहिर यो भनेको x minus 2 अनि x plus 1 is equals to 0 आउँछ भनेपछि के आयो त हाम्रो क्रिटिकल पोइन्ट्स 0 minus 1 र 2 चाहिँ हाम्रो क्रिटिकल पोइन्ट्सहरु आयो हैन सो यो क्रिटिकल पोइन्ट्सहरुले के गर्छ कर्भलाई डिवाइड गर्ने काम गर्यो हैन यो क्रिटिकल पोइन्ट्सहरुले कर्भलाई डिवाइड गर्छ सपोज अब मैले नम्बर लाइनमा देखाउनु पर्ने हो भने यतापटि माइनस इन्फिनिटी छ यहाँनेरि -1 आयो हैन त्यसपछि यहाँ 0 आयो त्यसपछि यहाँनेरि 2 आयो यतापटि इन्फिनिटी छ सो पहिलो भ्यालु भनेको क्रिटिकल पोइन्ट -1 हैन x को भ्यालु -1 भयो क्रिटिकल पोइन्ट सो एउटा इन्टरभल भनेको चाहिँ -इन्फिनिटी टु -1 हुन्छ सानो देखि ठूलो नलेख्ने -1 0 2 लेख्ने अब यो भनेको -इन्फिनिटी टु -1 भयो
त्यसपछि -1 to 0 अर्को इन्टरभल भयो हैन ठ्याक्कै जुन पोइन्ट्स आएको छ त्यहीलाई इन्टरभल बनाउँदै जाने सबसे सानो भ्यालुलाई -इन्फिनिटी देखि त्यो भ्यालुसम्म राख्ने त्यसपछि आउँछ 0, 2 अर्को इन्टरभल भयो र 2 देखि उता भनेको 2 इन्फिनिटी अर्को इन्टरभल भयो यो 4 वटा इन्टरभल आउने भयो किन 4 वटा इन्टरभल आयो 3 वटा क्रिटिकल पोइन्ट छ 3 वटा पोइन्टले 4 वटा भागमा डिभाइड गर्छ कुनै कुरालाई तपाईले 3 चोटी काट्नु भने 4 वटा भागमा डिभाइड गर्छ नि हो यसले पनि नम्बर लाइनलाई 4 वटा भागमा डिभाइड गरे यहाँनेरि 1 2 3 4 वटा भागमा डिभाइड गरौ हैन अब तपाईले -इन्फिनिटी देखि सपोज इन्टरभल्सहरु यहाँ लेख्नु इन्क्रिजिङ छ कि डिक्रिजिङ हेरौँ अब इन्टरभल्स f डैश x छ यहाँनेरि नेचर अफ f सपोज -इन्फिनिटी टु -1 लिनु भयो यदि -इन्फिनिटी टु -1 लिनु भयो कुनै एउटा भ्यालु लिनुस् सपोज -2 लिए भने मैले अब मेरो f डैश x भनेको के छ भ्यालु 12x क्यूब -12x स्क्वायर -24x छ यदि मैले -2 लिए भने -2 लिनुको मतलब के भयो त यहाँनेरि 12 इन्टु -2 को क्यूब हुन्छ यहाँनेरि -2 को स्क्वायर हुन्छ -2 को स्क्वायर यतापट्टि -14 24 इन्टु -2 हुन्छ यसको मतलब यहाँ कति आउँछ -12 इन्टु 8 -12 इन्टु 4 -12 इन्टु 4 आउने भयो यहाँनेरि भनेपछि कति आउने भयो 0 आउने भयो हैन यसले काम दिएन यसले त केही भ्यालु नै दिएन हाम्रो ठ्याक्कै एक्ज्याक्ट आएन सपोज गरौँ अब -3 चुज गरौँ -3 चुज गर्दा के हुन्छ 12 इन्टु -27 यहाँनेरि 12 इन्टु 9 -24 इन्टु 3 हुने भयो सो यसको मतलब यहाँ -12 इन्टु 27 यहाँनेरि -12 छ हैन यहाँनेरि चाहिँ प्लस हुन्छ है यहाँनेरि प्लस हुने भयो सो यो भ्यालु त सरी यहाँनेरि प्लस हुन्छ सो यो भ्यालु त अभियसली नेगेटिभ नै आउने भयो माथि नै नेगेटिभ आइसकेको रहेछ मैले त सोचिन छु है नेगेटिभ आयो नि भनेपछि यो भ्यालु त नेगेटिभ आयो नेगेटिभ आउनुको मतलब -इन्फिनिटी देखि -1 सम्म डिक्रिजिङ हुन्छ भनेर बुझ्ने एउटा भ्यालु चेक गरे पुगिहाल्छ त्यसैगरी -1 देखि 0 सम्म चेक गरौँ सपोज -1 देखि 0 भनेपछि यहाँनेरि हामीले कुन भ्यालु चाहिँ पुट गर्न सक्यौं होला त भन्दा 1/2 पुट गरौँ 12 इन्टु -1/2 को क्यूब भनेको -1/8 आउँछ त्यसैगरी 12 इन्टु यो भनेको 1/4 भयो यहाँनेरि 24 इन्टु -1/2 भयो यसको मतलब यहाँनेरि कति आयो त 4 2 जा 4 3 जा 12 -3/2 आयो यहाँनेरि -3 आयो यहाँनेरि +12 आइपुग्यो अब यहाँनेरि त पोजिटिभ भ्यालु यो भन्दा ठूलो छ भनेपछि यो पोजिटिभ आउँछ सो -1 देखि 0 मा के हुने रहेछ इन्क्रिजिङ हुने रहेछ हैन यो कुरा पनि थाहा भयो त्यसैगरी 0,2 मा चेक गर्ने 0,2 मा त 1 भ्यालु हाल्नु सिधै 12 - 12 भनेको 0 -24 भनेपछि नेगेटिभ आयो सो यहाँनेरि के हुने रहेछ डिक्रिजिङ रूपमा जाने रहेछ है डिक्रिजिङमा गयो त्यसैगरी 2 देखि इन्फिनिटी हाल्नु 2 देखि इन्फिनिटी भनेको चाहिँ तपाईले 3 हाल्नु भयो भने के हुन्छ यहाँनेरि 12 इन्टु 3 भनेको 27 माइनस यहाँनेरि 12 इन्टु 9 अनि यहाँनेरि -24 इन्टु 3 भयो यो भनेको कति आउँछ 12 इन्टु 27 लेखौँ यहाँनेरि 12 कमन लियौं भने 9 + 6 भनेको 15 आउँछ भने चाहिँ पोजिटिभ आउने भयो हैन यो भने चाहिँ इन्क्रिजिङ फंक्सन हुने भयो एउटा सो यहाँ यस्तो खालको फर्मेटमा हेर्नुस् डिक्रिजिङ इन्क्रिजिङ डिक्रिजिङ इन्क्रिजिङ यहाँनेरि स्लोप लेस देन 0 हुने रहेछ यहाँ ग्रेटर देन 0 लेस देन 0 ग्रेटर देन 0 हैन अब यो भ्यालुजहरुबाट मैले लोकल एक्सट्रिम भ्यालुजहरु अथवा लोकल म्याक्सिमा र लोकल मिनिमाको कुरा मैले अघि नै भनेको थिएँ एउटा सर्टेन इन्टरभलमा हामीले मेजरमेन्ट गर्छौं सो यहाँबाट मैले लोकल म्याक्सिमा र लोकल मिनिमा क्याल्कुलेट गर्नु पर्यो नि कसरी क्याल्कुलेट गर्न सक्छु सो टेस्ट फर एक्सट्रिम भ्यालुजहरु मैले कसरी क्याल्कुलेट गर्न सक्छु भन्नु नै के हो त मेरो लोकल म्याक्सिमा र लोकल मिनिमाको के हुन जान्छ एउटा टेस्ट जस्तो हुन जान्छ हैन सो यदि मेरो f डैश को भ्यालु जुन छ f डैश को भ्यालु चाहिँ पोजिटिभ टु नेगेटिभ चेन्ज हुन्छ ठीक छ यदि मेरो f डैश को भ्यालु पोजिटिभ टु नेगेटिभ चेन्ज हुन्छ एट c देन f हैज लोकल मैक्सिमम ठीक छ यसले के भन्न खोज्यो त यदि पोजिटिभ टु नेगेटिभ चेन्ज हुन्छ एट पोइन्ट c मा आएपछि चाहिँ के हुन्छ त
पोजिटिभदेखि नेगेटिभमा चेन्ज हुन्छ हैन। जस्तै के भन्न खोज्यो, यो मैले एउटा कर्भ लिए, हेर्नुहोस् है यसरी। अब यो पोइन्ट मेरो सी हो भने, जस्तै तपाईँ यहाँ आउँदाखेरि त मेरो भ्यालु त इन्क्रिज भएको भइ गइरहेछ नि, तर जब सी भन्दा यतापट्टि आउनुहुन्छ, यतापट्टि आउँदा भ्यालु डिक्रिज हुँदै जान्छ नि हैन। हो त्यो भनेको चाहिँ के भयो त, यो मेरो सी पोइन्ट भनेको लोकल म्याक्सिमम भयो। किनभने सी भन्दा तपाईँ लेफ्ट जानुहोस् अथवा राइट जानुहोस्, सी भन्दा जहिले पनि तपाईले सानो भ्यालुज नै भेट्नुहुन्छ, अथवा एफसी भन्दा जहिले पनि सानो भ्यालुज नै भेट्नुहुन्छ हैन, लेफ्ट अथवा राइट साइडमा जानु पर्दा। ठीक छ। सो तपाईले नेगेटिभ टु पोजिटिभ, सरी पोजिटिभ टु नेगेटिभ भेट्नु भयो भने त्यहाँ लोकल म्याक्सिमा छ। त्यसैगरी अर्कोचोटि एफ ड्यास भनेको नेगेटिभ टु पोजिटिभ चेन्ज भयो एट सी, देन त्यहाँनेरि के छ, लोकल मिनिमम छ भनेर भन्न सक्नुहुन्छ। कसरी, सपोज मैले कर्भ लिए, यतापट्टि एक्स छ, यतापट्टि वाई छ, यहाँनेरि मैले एउटा कर्भ लिए। अब यो फंक्सनको भ्यालु के भइरहेछ, यो पोइन्टमा हेरौँ, यहाँनेरि यो पोइन्टमा यसरी तल आउँदाखेरि भ्यालु त डिक्रिज भएर आइरहेछ नि। जस्तै यो पोइन्ट कन्सिडर गरौँ र यो एउटा पोइन्ट कन्सिडर गरौँ। यहाँनेरि के छ, यो x1 पोइन्ट हो, यो x2 पोइन्ट हो। x2 के छ, ग्रेटर देन x1 हुन्छ, अभियस कुरा हो। तर मेरो fx2 चाहिँ के छ त, लेस देन fx1 छ भनेपछि मेरो फंक्सन त डिक्रिज हुँदै आइरहेछ नि हैन। मेरो फंक्सन के भइरहेछ, डिक्रिज भइरहेछ। यता तल आउँदा डिक्रिज भइरहेछ। तर जब यो सी पोइन्टदेखि माथि जान्छ, मेरो फंक्सनको भ्यालु के हुन जान्छ, इन्क्रिज हुन जान्छ हैन। यो सी पोइन्टदेखि माथि जाँदा यो पोइन्ट र यो पोइन्ट कन्सिडर गर्यो भने, सपोज यसलाई x3 मानौँ, यसलाई x4 मानौँ, x4 ग्रेटर देन x3 छ नि, र fx4 पनि ग्रेटर देन fx3 हुन्छ। यो मेरो fx4 भयो, यहाँनेरि मेरो fx3 भयो भने fx4 ग्रेटर देन fx3 छ। त्यसैले यो पोइन्ट अब के भयो त, पोजिटिभतिर सर्न गयो। सो यस्तो पोइन्ट छ सी, जुनमा चाहिँ अब नेगेटिभ हुँदै हुँदै पोजिटिभ आयो। यो चाहिँ सबसे मिनिमम भ्यालु भयो। तपाईँ यसको लेफ्टतिर जानुहोस् अथवा राइटतिर जानुहोस्, यो भन्दा जहिले पनि ठुलो भ्यालु भेट्नुहुन्छ नि, यो सर्टेन इन्टरभलमा चाहिँ। ठीक छ। त्यही भएर यसलाई चाहिँ लोकल मिनिमा भनेर भनिन्छ। ठीक छ। के भन्यो त, लोकल मिनिमा भन्यो। अर्को कन्डिसन बुझिहाल्नुभयो होला, यदि पोजिटिभ टु नेगेटिभ चेन्ज हुन्छ एट सी, सी पोइन्ट पाएपछि जुन भ्यालु पहिले पोजिटिभ थियो, सी पोइन्ट आउने बित्तिकै अब नेगेटिभमा चेन्ज हुन्छ भने लोकल म्याक्सिमम भयो। तर जुन भ्यालु पहिले नेगेटिभ थियो, सी पोइन्ट कट्ने बित्तिकै त्यो भ्यालु के हुन्छ त, पोजिटिभ हुन जान्छ भने त्यो एउटा लोकल मिनिमम हुन गयो। तर इफ f dash does not change साइन एट सी, ठीक छ, एट सी मा साइन चेन्ज गर्दैन भने, द्याट इज के भन्न खोजेको, यदि f dash इज पोजिटिभ और नेगेटिभ अन बोथ साइड्स अफ सी। ठीक छ। बोथ साइड्स अफ सी मा चाहिँ पोजिटिभ और नेगेटिभ छ भने यहाँ चाहिँ के हुन्छ, नाइदर म्याक्स नर मिन भ्यालु हुन्छ हैन। त्यस्तो भ्यालुजहरुमा चाहिँ नाइदर म्याक्सिमम नर मिनिमम हुन जान्छ। त्यहाँनेरि केही पनि सर्टेन त्यस्तो भ्यालुजहरु हुन सक्दैन। जस्तै यसको लागि मैले एउटा कर्भ लिए रे, ल यस्तो खालको एउटा कर्भ लिए। सपोज यो मेरो सी को पोइन्ट भयो। अब यहाँनेरिबाट के हुँदै आइरहेको थियो, इन्क्रिज हुँदै आइरहेको थियो हैन। यहाँ इन्क्रिज हुँदै आइरहेको थियो, सी पोइन्ट आयो। सी पोइन्टबाट पनि के भइरहेछ हेर्नुस् त, इन्क्रिजै भएर गइरहेछ नि फंक्सन। ठीक छ। यो सी पोइन्ट भयो भने पनि यो एउटा के छ त, प्यारलल टु एक्स एक्सिस छ। तर सी पोइन्टबाट पनि फंक्सन त के छ त, एफ ड्यास एक्स त ग्रेटर देन 0 नै छ। यहाँनेरि पनि एफ ड्यास एक्स ग्रेटर देन 0 नै छ, र यता पनि एफ ड्यास एक्स ग्रेटर देन 0 नै छ भने यहाँ म्याक्सिमम मिनिमा छैन। त्यसैगरी अर्को कर्भ हेरौँ। सपोज मैले यसरी यो कर्भ डेभलप गरेँ, यहाँनेरि पोइन्ट सी भेटेँ ल। अब यो कर्भ के भइरहेछ हेर्नुस् त, डिक्रिज भइरहेछ नि। यहाँ माथिबाट हेर्दै जाने हो भने एफ ड्यास एक्स त लेस देन 0 छ हैन, डिक्रिज हुँदै आइरहेको छ भ्यालुजहरु। यो पोइन्ट सी आएपछि त यो कि त इन्क्रिज हुनु पर्ने हो हैन, इन्क्रिज हुनु पर्ने, तर अझै पनि के भइरहेछ, डिक्रिजै भइरहेछ भनेपछि यो पनि के भयो त, नाइदर म्याक्सिमम नर मिनिमम भयो। सी पोइन्ट पाएपछि त्यो कर्भको नेचर चेन्ज हुनुपर्छ। ठीक छ। पोइन्ट सी आएपछि यदि त्यो कर्भको नेचर चाहिँ चेन्ज भयो अथवा स्लोप भेट्ने प्रक्रिया पोजिटिभ थियो भने नेगेटिभ हुने, नेगेटिभ थियो भने पोजिटिभ भयो भने त्यति बेला हामी त्यसलाई के भन्छौँ त, त्यसमा चाहिँ लोकल एक्सट्रिम भ्यालु छ भनेर भन्छौँ, नभए एक्सट्रिम भ्यालु छैन भनेर भन्छौँ।
जस्तै हामीले माथिको एक्जाम्पलमा हेरौँ, म माथितिर फर्किए फेरि जस्तै हामीले के भेट्यौँ त यहाँनिर एउटा टेबल बनाएको छौँ होला। यहाँनिर के भइरहेछ -1 टु यहाँनिर हेर्नुहोस् त नेगेटिभबाट पोजिटिभमा चेन्ज भयो नि। जस्तै -1 देखि हामीले अलिकति भ्यालु बढाउने बित्तिकै के भयो त नेगेटिभदेखि पोजिटिभमा चेन्ज भयो। ठिक छ, -1 देखि अलिकति भ्यालु बढाउने बित्तिकै के भयो नेगेटिभदेखि पोजिटिभमा चेन्ज भयो नि। यदि नेगेटिभबाट पोजिटिभमा चेन्ज भइरहेको छ भने यसमा के रहेछ त लोकल मिनिमा रहेछ हैन। यो -1 ले चाहिँ लोकल मिनिमा दिने रहेछ। -1 ले लोकल मिनिमा दिने रहेछ। कति हुन्छ त लोकल मिनिमा भनेको ठ्याक्कै तपाईले f -1 को भ्यालु पुट गर्नु, त्यही तपाईको लोकल मिनिमा हुन्छ। र यहाँ हेर्नुस् त 0 देखि 2 2 देखि इन्फिनिटी हेर्नुस् त तपाईको कर्व के भयो त 0 देखि 2 सम्म नेगेटिभ थियो हैन। 0 देखि 2 सम्म के थियो नेगेटिभ थियो। यसरी तपाई 0 देखि 2 सम्म पुग्नु भयो भने तपाईको भ्यालु चाहिँ नेगेटिभ थियो। 0 देखि 2 सम्म नेगेटिभ थियो। फेरि के भयो त अब पोजिटिभ हुने भयो नि। 0 देखि 2 सम्म नेगेटिभ थियो। अब 2 पोइन्ट आउने बित्तिकै के भयो त फेरि यो चाहिँ पोजिटिभतिर गयो। हेर्नुस् त नेगेटिभ हुँदै पोजिटिभ गयो भने यो पनि एउटा मिनिममै भयो। सो यहाँनिर के भेटियो त दुईटा लोकल मिनिममहरु रहेछ हैन। अब लोकल म्याक्सिमाको भ्यालु छ कि छैन होला त भनेर हेर्दाखेरि कहीँनिर चुक्नु भयो त। यहाँनिर हेर्नुस् त -1 टु 0 छ। यहाँनिर के भइरहेछ त भन्दा -1 देखि 0 सम्ममा पोजिटिभ भ्यालु गेन गरिरहेछ। जब 0 को भ्यालु आयो 0 बाट ठ्याक्कै के भयो त 0 देखि 2 सम्म भ्यालु डिक्रिज भयो हैन। सुरुमा पोजिटिभ छ त्यसपछि नेगेटिभ भयो हैन। भनेपछि यहाँबाट के बुझ्नु पर्यो 0 ले चाहिँ हामीलाई लोकल म्याक्सिमा दिने रहेछ किनभने पोजिटिभ देखि नेगेटिभमा चेन्ज भइरहेछ नि। हो यसरी सिम्पल कर्भ्सहरु बनाएर सोच्ने। तपाईले यो ठ्याक्कै एक्ज्याक्ट कर्भै बनाएर सोच्नु परेन। सिम्पल कर्भ्सहरु बनाउने। नेगेटिभ देखि पोजिटिभमा चेन्ज भइरहेछ नि के बुझ्नु यो नेगेटिभ भयो यसरी पोजिटिभमा आयो नि। हो यो एउटा लोकल मिनिमा दिने कुरा भयो। पोजिटिभ देखि नेगेटिभमा चेन्ज भयो नि यो पोजिटिभ कर्भ भयो यतापटि आउँदा नेगेटिभ भयो त्यसैले यो भ्यालु भनेको एउटा लोकल म्याक्सिमा रहेछ हैन। यसरी सिम्पल तरिकाले गर्न सकिन्छ यो कुराहरु। ठीक छ। सो तपाईले यदि लोकल म्याक्सिमा लोकल मिनिमा भेट्न दिएको छ भने तपाईले काम के गर्नुपर्ने रहेछ भन्दा त्यो कर्भको क्रिटिकल पोइन्ट्सहरु भेट्ने। ठीक छ। के गर्नुपर्ने रहेछ सुरुमा क्रिटिकल पोइन्ट्सहरु भेट्ने। क्रिटिकल पोइन्ट्सहरु भेटिसकेपछि त्यसको सबै इन्टरभल्सहरु जे भन्छ त्यो सबै इन्टरभल्सहरु बनाउने र चेक गर्ने कहाँ चाहिँ नेगेटिभ टु पोजिटिभ गइरहेको छ र कहाँ चाहिँ पोजिटिभ टु नेगेटिभ गइरहेको छ त्यो कुराहरु चेक गर्ने हैन। माथिदेखि करेस्पोन्डिङ इन्टरभल्सहरुमा त्यो कुराहरु चेक गर्ने। त्यसपछि तपाईले लोकल म्याक्सिमा हो कि लोकल मिनिमा हो भन्ने कुरा थाहा पाउनुपर्छ। नेगेटिभ टु पोजिटिभ भयो भने लोकल मिनिमा हुन्छ र पोजिटिभ टु नेगेटिभ भयो भने त्यो एउटा लोकल म्याक्सिमा हुन जान्छ हैन। यति कुरा बुझ्ने। अरु यो भन्दा बीचको कुनै भ्यालु आयो भने हामीले के भन्छौं त यो चाहिँ नाइदर लोकल म्याक्सिमा नर लोकल मिनिमा हो भनेर हामीले ठ्याक्कै त्यसलाई भनिदिन सक्छौं। अब अर्को छ हाम्रो फर्स्ट डेरिभेटिभ टेस्ट फर म्याक्सिमम एब्सोल्युट एक्सट्रिम भ्यालु भनेर छ। त्यो कुरा हेरौँ है। फर्स्ट डेरिभेटिभ टेस्ट फर एब्सोल्युट एक्सट्रिम भ्यालुज। हामीले एब्सोल्युट एक्सट्रिम भ्यालुज को लागि फर्स्ट के डेरिभेटिभ टेस्ट गर्न सक्छौं भनेर सपोज गरौँ। सुरुमा हामीले के सपोज गरौँ भने c भनेको एउटा क्रिटिकल पोइन्ट हो अथवा क्रिटिकल नम्बर हो जे पनि सपोज गर्दा हुन्छ। कुनै एउटा कन्टिन्युअस फंक्सन f को f एउटा के छ त कन्टिन्युअस फंक्सन छ भनेर मान्नु पर्यो। ठीक छ। f एउटा कन्टिन्युअस फंक्सन हो त्यसमा एउटा क्रिटिकल पोइन्ट c छ अरे। पहिलो कन्डिसन के छ इफ f डैश x इज ग्रेटर देन 0 फर अल x लेस देन c। ठीक छ। एन्ड f डैश x इज लेस देन 0 फर अल x ग्रेटर देन c देन fc इज एब्सोल्युट मैक्सिमम भ्यालु अफ f भन्यो। ठीक छ।
अब यसले के भन्यो होला त एउटा ग्राफ बनाएर ट्राई गरौँ ग्राफ यही अनुसार बनाउन खोजौँ सिम्पल ग्राफ बनाऊ त्यही अनुसार कुरा बुझौँ सपोज यसले के भन्यो एउटा क्रिटिकल पोइन्ट छ भनेर मानौँ ल काहीँनेरि मैले एउटा क्रिटिकल पोइन्ट बनाइदिएँ यो क्रिटिकल पोइन्ट भनेको प्यारलल टु के हुन्छ एक्स एक्सिस हुन्छ यो कुरा हामीलाई थाहा छ हैन यो क्रिटिकल पोइन्ट प्यारलल टु एक्स एक्सिस हुन्छ यसले के भन्यो सपोज f dash x ग्रेटर देन 0 छ फर अल x लेस देन c यो भ्यालु मेरो c भयो हैन यो भ्यालु मेरो c भयो अब यो c भन्दा x को भ्यालु जति लेस छ अथवा यताको भ्यालु जति छ नि त्यसमा चाहिँ के छ त स्लोप चाहिँ ग्रेटर देन 0 छ स्लोप ग्रेटर देन 0 भनेको सपोज मैले यसरी बनाउन सके यो भनेको त सबैको स्लोप के छ ग्रेटर देन 0 छ नि यहाँनेरि हैन यहाँनेरि के छ स्लोप ग्रेटर देन 0 छ यहाँनेरिको हरेक पोइन्ट्समा स्लोप ग्रेटर देन 0 छ x लेस देन c छ भने यहाँनेरिको यो बीचको पोइन्ट्सहरु सबै x लेस देन c हो यो c सम्म नपुग्नु पर्यो x लेस देन c भयो अर्को के भनेको छ एन्ड f dash x इज लेस देन 0 फर अल x ग्रेटर देन c र यतापट्टिको सबै भ्यालुजको लागि के छ हाम्रो स्लोप चाहिँ लेस देन 0 छ यहाँनेरिको स्लोप त सबैको लेस देन 0 भयो नि हो त्यति बेला चाहिँ यो c पोइन्ट चाहिँ के हुँदो रहेछ एब्सोल्युट म्याक्सिमम हुँदो रहेछ ए यो टुप्पो पोइन्टै आयो नि ठ्याक्कै एब्सोल्युट म्याक्सिमम भनेर देखियो ठीक छ कुरा बुझ्यो यही कुरा भन्न खोजे यो स्टेटमेन्टले तपाईले के प्रुभ गर्नु c भन्दा सानो भ्यालुजहरु जति छ त्यसले यदि f dash x ग्रेटर देन 0 दिन्छ र c भन्दा x को भ्यालु जति सबै ठुलो छन् त्यसले यदि स्लोप को भ्यालु लेस देन 0 दिन्छ भने त्यो c पोइन्ट भनेको चाहिँ एब्सोल्युट म्याक्सिमम भ्यालु हुन्छ त्यसैगरी मिनिमम को डेफिनेसन पनि यहीबाट क्रिएट गर्न सक्नुहुन्छ इफ f dash x is less than 0 for all x less than c and f dash x is greater than 0 for all x greater than c then f c is absolute minimum value of f absolute minimum value of f भनेर भन्न सक्यो सो यसले पनि के भन्यो त सपोज मैले यसरी एउटा डेराइभ गरे यो x भयो यो y भयो है यहाँनेरि मैले एउटा क्रिटिकल पोइन्ट राखे अरे यो क्रिटिकल पोइन्ट प्यारलल टु x एक्सिस छ यो मैले c पोइन्ट लेखे यहाँ यसले के भन्यो f dash x is less than 0 for all x less than c सो यतापट्टिको सबै भ्यालुजहरुको लागि के छ लेस देन 0 छ हैन यो त सबै लेस देन 0 छ नि यो पोइन्ट देखि नि यो पोइन्ट आउँदाखेरि त यहाँनेर त स्लोप घट्दै आइरहेछ x लेस देन c र x ग्रेटर देन c को लागि स्लोप फेरि बढ्न थाल्यो हैन यतापट्टि ग्रेटर देन c छ र यहाँनेरिको पोइन्ट्सहरुमा त स्लोप बढ्दै गइरहेछ भनेपछि यो भनेको त सबसे मिनिमम भ्यालु हो नि स्लोप के भइरहेछ नेगेटिभ टु पोजिटिभ गइरहेको छ नि यहाँनेरि के थियो पोजिटिभ टु नेगेटिभ गइरहेछ त स्लोप म्याक्सिमम भयो यहाँनेरि नेगेटिभ टु पोजिटिभ गइरहेछ त्यसैले c पोइन्ट के भयो त हाम्रो मिनिमम अथवा एब्सोल्युट मिनिमम भ्यालु हुने भयो ठीक छ अब यहाँनेरि यति भनेर त हुँदैन हामीले यसले एउटा रिप्रेजेन्टेसन पनि दिनु पर्ने हुन्छ अथवा प्रोसिड्युर निकाल्नु पर्ने हुन्छ कसरी काम गर्न सकिन्छ त भन्दा सुरुमा इभालुएट फंक्सन f जुन हामीलाई फंक्सन दिएको छ एट अल क्रिटिकल पोइन्ट्स ठीक छ एट अल क्रिटिकल पोइन्ट्स एन्ड एन्ड पोइन्ट्स हामीले जे एन्ड पोइन्ट्स दिएको छ क्रिटिकल पोइन्ट्स दिएको छ त्यसमा फंक्सन इभालुएट गर्ने दोस्रोमा के गर्ने त टेक द लार्जेस्ट एन्ड स्मलेस्ट अफ दिस भ्यालुज स्मलेस्ट अफ दिस भ्यालुज यहाँबाट आउने लार्जेस्ट र स्मलेस्ट भ्यालुज लिने भनेको छ सो एउटा एक्जाम्पलकै क्वेशनमा गर्न गइरहेको छु एकदमै सिम्पल यही हो एप्रोच चाहिँ सपोज यसको एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमा भेट्न सोधिरहेछ अन इन्टरभल -2,1 एउटा क्लोज्ड इन्टरभल छ सो हामीले के दिएको छ fx = x² दिएको छ भने f dash x भनेको के हुन्छ 2x हुन्छ नि अब क्रिटिकल पोइन्ट्स भेट्नु पर्यो फर क्रिटिकल पोइन्ट्स को लागि के गर्नु पर्यो f dash x = 0 भनेपछि 2x = 0 सो x = 0 हाम्रो क्रिटिकल पोइन्ट भयो अब के भनेको थियो हामीले क्रिटिकल पोइन्ट्सहरु झिक्यौं हामीसँग एन्ड पोइन्ट्सहरु छ अब सबैको भ्यालुहरु हालेर क्याल्कुलेट गर्ने सो f -2 भनेको के हुन्छ -2 को स्क्वायर भनेको 4 हुन्छ f1 भनेको के हुन्छ 1 को स्क्वायर 1 हुन्छ त्यसैगरी f0 भनेको के हुन्छ त
0 को स्क्वायर भनेको 0 हुन्छ। अब यहाँनेरि सबसे म्याक्सिमम भ्यालु के छ त हेर्नुस् त, यहाँनेरि सबसे म्याक्सिमम भ्यालु भनेको 4 छ हैन। यहाँनेरि सबसे म्याक्सिमम भ्यालु भनेको 4 छ र सबसे मिनिमम भ्यालु भनेको के छ त 0 छ। सो x = -2 मा म्याक्स भ्यालु आउने रहेछ हैन, एब्सोल्युट म्याक्सिमम आउने रहेछ र x = 0 मा एब्सोल्युट मिनिमम आउँदो रहेछ त्यो इन्टरभलमा। त्यो इन्टरभलमा यो जति सानो भ्यालु कुनै हुँदैन, यो जति ठुलो भ्यालु कुनै पनि हुन सक्दैन हैन। जेनरली थ्योरमहरुले के भन्छ भने म्याक्सिमम अथवा मिनिमम भ्यालु भनेको कि त एन्ड पोइन्ट्समा आउँछ कि क्रिटिकल पोइन्ट्समा आउँछ, त्यो भन्दा अरुतिर आउँदैन हैन। जेनरली कि त स्टेशनरी पोइन्ट अथवा क्रिटिकल पोइन्ट्सहरुमा अथवा एन्ड पोइन्ट्सहरुमा चाहिँ म्याक्सिमम भ्यालुहरु त्यहीनेरि लाई गरिरहेका हुन्छन् भनेर भन्ने एउटा तरिका छ। हो त्यो तरिकाले चाहिँ भनिरहेको हुन्छ जेनरली है। सो अब यति कुरा बुझिसकेपछि हामीले कन्केभिटी र कन्भेक्सिटीको कुरा गरौँ। कन्केभिटी अफ ग्राफ अफ ए फंक्शन र कन्केभिटी र कन्भेक्सिटीको कुरा गर्छौं। सपोज मैले एउटा यसरी लिए x र y एक्सिस, यतापट्टि y यतापट्टि x। सपोज कन्केभिटी र कन्भेक्सिटी, कन्भेक्स भनेको यस्तो सर्फेसलाई कन्भेक्स भन्छ, कन्केभ भनेको यस्तो खालको सर्फेसलाई, चुच्चो भएको सर्फेसलाई कन्केभ र खाल्डो परेको सर्फेसलाई कन्भेक्स भनेर भनिन्छ हैन। खाल्डो परेकोलाई कन्भेक्स र चुच्चो परेकोलाई कन्केभ भनेर भनिन्छ। अब तर त्यतिकै चुच्चो र खाल्डो त भन्न सकिँदैन हामीले। सो जेनरली के भन्छौं, सपोज यसरी एउटा कर्व आएको छ भने तपाईले यहाँनेरि टेन्जेन्ट बनाउनु भने के हुन्छ, टेन्जेन्ट लाइन्सहरु भनेको ठ्याक्कै हाम्रो कर्वको के हुन्छ, माथि माथि आउने गर्छ नि हैन। ठीक छ, यसरी भ्यालुजहरु आउँछ। सो यदि सबै टेन्जेन्ट्सहरु भन्दा ग्राफ तल छ नि, सपोज मैले यसरी बनाए भने यो टेन्जेन्ट्सहरुले के गरिरहेछ, ग्राफलाई थिचिरहेछ नि हैन। यो टेन्जेन्ट्सले ग्राफलाई थिचिरहेछ। यस्तो कन्डिसनलाई चाहिँ कन्केभ डाउनवार्ड भनेर भन्छ। यदि कर्व तल छ टेन्जेन्ट माथि छ भने यस्तोलाई कन्केभ डाउनवार्ड भन्छ है। त्यसैगरी सपोज तपाईले यहाँनेरि एउटा बनाउनु भयो यसरी र यो एउटा बनाउनु भयो। अब के छ त, सपोज तपाईको कर्वको तल तल आउँछ नि, सबै टेन्जेन्ट्सहरु त कर्वको तल तल आउँछ। हो यस्तो कन्डिसन आयो जति बेला चाहिँ टेन्जेन्ट अथवा हाम्रो कर्वले चाहिँ टेन्जेन्टलाई थिचिरहेछ, हाम्रो कर्व टेन्जेन्ट भन्दा माथि लाई गरिरहेछ भने यस्तो कन्डिसनलाई कन्केभ अपवार्ड भनेर भन्छ। ठीक छ, यदि टेन्जेन्ट्सहरु कर्व भन्दा माथि लागिरहेछन् अथवा कर्वलाई थिचिरहेछन् भने कन्केभ डाउनवार्ड भयो। र कन्केभ अपवार्ड भनेको चाहिँ कर्वले हाम्रो टेन्जेन्ट्सलाई थिचिरहेछ अथवा जहाँ कर्व छ त्यसको बाहिर बाहिर चाहिँ कस्तो भन्दाखेरि यसरी यहाँनेरि यसरी बाहिर लाई गरिरहेछ नि हैन, अथवा तलतिर कर्वको तलतिर लाई गरिरहेछन्, कर्वले चाहिँ टेन्जेन्टलाई थिचिरहेछ भने त्यो भनेको कन्केभ अपवार्ड भयो। कन्केभ डाउनवार्ड भनेको के बुझ्न सक्नुहुन्छ, माथि कन्केभ छ यसरी कन्भेक्स छ, कन्केभ अपवार्ड भनेको कन्भेक्स सर्फेस खाल्डो चाहिँ देखिन्छ भनेर बुझ्न सक्नुहुन्छ। कन्केभ अपवार्ड भनेको खाल्डो माथि त्यो पहाड तल हैन, यहाँनेरि चाहिँ पहाड तल खाल्डो तल, पहाड माथि खाल्डो तल भयो, कन्केभ डाउनवार्ड भयो। जस आफ्नो तरिकाले बुझ्नुस् कुनै एउटा तरिकाले। अब कन्केभिटीको टेस्ट कसरी गर्न सक्छौं भन्दा हामीले कन्केभिटी टेस्ट भनेको कसरी गर्न सकिन्छ भन्दा पहिलो यदि इफ f"(x) is greater than 0 for all x in I, कुनै एउटा सर्टेन इन्टरभल लिन्छौं हामीले, त्यसको फर अल एक्स हेर्दा f"(x) greater than 0 छ भने त्यति बेला कन्केभ अपवार्ड हुन्छ। ठीक छ, यो कुरा आउँछ, कन्केभ अपवार्ड हुन जान्छ। यदि इफ f"(x) is less than 0 for all x in I, त्यति बेला के हुन्छ, कन्केभ डाउनवार्ड हुन जान्छ। ठीक छ, के हुँदो रहेछ, कन्केभ अपवार्ड कन्केभ डाउनवार्ड भनेको यसरी निक्लिदो रहेछ। अब यसको सम्बन्धी किन यस्तो हुन्छ होला हैन, किन यस्तो आउँछ होला भन्छ जेनरली भन्नु पर्दा एउटा आदि टाइपको मैले लिए। सपोज गरौँ मैले यसरी एउटा
कर्भ लिए एउटा र एउटा चाहिँ यस्तरी भ्यालुको कर्भ लिए हैन जस्ट यतापट्टि यो y x यतापट्टि x यतापट्टि y सपोज मैले हरेक पोइन्ट्समा यहाँनेरि टेन्जेन्ट्स कोर्दै गए है यहाँनेरि हरेक पोइन्ट्समा यसरी टेन्जेन्ट्सहरु कोर्दै गए भने मैले के देख्छु त भन्दा यहाँनेरि ठीक छ यसले हामीले के को कन्डिसन दिइरहेछ कन्केभ अपवर्डको कन्डिसन दिइरहेछ हैन यो f डबल ड्याश x ग्रेटर देन 0 यहाँनेरि के छ त टेन्जेन्ट अथवा हाम्रो स्लोप इन्क्रिमेन्ट हुँदै गइरहेको छ हैन स्लोपको भ्यालु इन्क्रिमेन्ट हुँदै गइरहेको छ भन्नुको मतलब मेरो f ड्याश x के भइरहेछ इन्क्रिज भइरहेछ f ड्याश x इन्क्रिज हुनुको मतलब के हो f डबल ड्याश x त ग्रेटर देन 0 हुनु हो इन्क्रिज भइरहेछ भनेपछि f डबल ड्याश x पनि एउटा पोजिटिभ भ्यालु आउँछ भन्नु हो नि त यो पोइन्ट देखि यो पोइन्ट मेरो स्लोप इन्क्रिज भइरहेछ भनेपछि स्लोपको स्लोप त पोजिटिभ भ्यालु आउँछ त्यसैगरी यहाँनेरि हेर्नु भने सपोज मैले यसरी स्लोप बनाउँदै गए भने यो पोइन्ट देखि यो पोइन्ट सम्म मैले जुन टेन्जेन्ट खिचेको छु यसको स्लोप के भइरहेछ डिक्रिज भइरहेछ ठीक छ स्लोप के भइरहेछ डिक्रिज भइरहेछ स्लोप डिक्रिज भइरहेछ भनेपछि स्लोपको स्लोप त obviously लेस देन 0 आउने भयो किनभने यो पोइन्ट देखि यो पोइन्ट सम्मको मैले सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गरे भने त लेस देन 0 आउँछ नि त्यही भएर अब हेर्नुस् त यहाँनेरि के छ त टेन्जेन्टको तल हाम्रो कर्भ लाई गरिरहेछ त्यही भएर यो के भयो कन्केभ डाउनवर्ड भयो र कर्भको तल चाहिँ हाम्रो टेन्जेन्ट यहाँनेरि यो फिगरमा कर्भको माथि टेन्जेन्ट लाई गरिरहेछ त्यही भएर यो कन्केभ डाउनवर्ड भयो र कर्भको तलतिर के भइरहेछ टेन्जेन्टहरु लाई गरिरहेछ त्यही भएर यो एउटा कन्केभ अपवर्ड हुने भयो हैन ठीक छ यो डबल डेरिभेटिभको कुरा चाहिँ त्यही हो यदि मेरो स्लोप इन्क्रिज भइरहेछ भने स्लोपको स्लोप भेट्नु भनेको त त्यो पोजिटिभ आउँछ स्लोप मेरो डिक्रिज गइरहेछ भने स्लोपको स्लोप नेगेटिभ हुने हो नि त त्यही कुरा गर्न खोजे अब यहाँनेरि अब अर्को आउँछ पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा ठीक छ पोइन्ट अफ इन्फ्लेक्सन जेनरल केसमा कुरा गर्नु पर्दाखेरि सपोज मैले यसरी एउटा कर्भ बनाए यतापट्टि x यतापट्टि y छ सपोज यहाँनेरि यसरी मैले एउटा कर्भ बनाए है यहाँनेरि के छ त एउटा भनेको कन्केभ अपवर्ड छ हैन यहाँनेरि यो एउटा यो पार्टसम्म कन्केभ अपवर्ड छ यहाँदेखि के भइरहेछ कन्केभ डाउनवर्ड हैन यति पार्ट भनेको कन्केभ डाउनवर्ड जस्तो भयो कन्केभ डाउनवर्ड यहाँनेरि कन्केभ अपवर्ड भइरहेछ अब पोइन्ट अफ इन्फ्लेक्सनले चाहिँ के दिन्छ भन्दाखेरि एउटा पोइन्ट यस्तो पोइन्ट हो पोइन्ट अफ इन्फ्लेक्सन भनेको जहाँबाट चाहिँ यदि मेरो कर्भ कन्केभ अपवर्ड भइरहेको थियो भने अब त्यो पोइन्ट अफ इन्फ्लेक्सन आइसकेपछि कर्भ चाहिँ के हुन्छ कन्केभ डाउनवर्ड हुन थाल्छ अथवा भाइस वर्सा पनि भन्न सकिन्छ यदि मेरो कर्भ कन्केभ डाउनवर्ड भइरहेछ भने पोइन्ट अफ इन्फ्लेक्सन पछि मेरो कर्भ कन्केभ अपवर्ड हुन थाल्छ सो पोइन्ट अफ इन्फ्लेक्सनले के भन्छ भने म आएपछि चाहिँ कर्भको नेचर चेन्ज हुनु पर्यो कन्केभ अपवर्ड भइरहेछ नि कन्केभ डाउनवर्ड हुन्छ अथवा भाइस वर्सा केही कुराहरु हुन्छ यहाँनेरि ठीक छ त्यही कुराहरु भन्न खोजिरहेछ यसले कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड सो अब यहाँनेरि हामीलाई के दिएको छ भन्दा जस पोइन्ट अफ इन्फ्लेक्सनहरु के हुन्छ भनेर त सोधिरहेको छैन हैन जेनरली पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा यहाँ सोधेको छैन त्यही जस जहाँनेरि हाम्रो चेन्ज हुन्छ कन्केभिटी चेन्ज हुन्छ त्यहीनेरि भन्न सकिन्छ एउटा सेकेन्ड डेरिभेटिभ टेस्ट द्वारा चाहिँ हामीलाई के वरदान पाइएको छ भन्दा सेकेन्ड डेरिभेटिभ टेस्टले हामीलाई एउटा लोकल मिनिमा र लोकल म्याक्सिमा क्याल्कुलेट गर्न सजिलो बनाइदिएको छ जस्तै यसले के भन्छ सपोज f डैश c इज इक्वल्स टु 0 एउटा क्रिटिकल पोइन्ट आयो रे एन्ड f डबल डैश c चाहिँ ग्रेटर देन 0 छ भने देन f हैज लोकल मिनिमम एट c भनेर भनेको छ ठीक छ यसले के भन्यो होला त यसो चेक गरौँ है सपोज दुईटा कन्डिसन रहेछ यहाँनेरि हामीसँग के छ भन्दा यदि f डैश c इज इक्वल्स टु 0 छ f डबल डैश c ग्रेटर देन 0 छ भने त्यसले लोकल मिनिमा दिन्छ कसरी लोकल मिनिमा दिन्छ होला त भन्ने कुरा हामीले यहाँ सोच्नु पर्यो मैले यहाँनेरि सबै कुरा सेटअप गरिसके यता x छ यता y छ है सपोज f डैश c 0 छ भने चाहिँ यो प्यारलल टु x एक्सिस हुने भयो यसमा कसैको केही भन्नु छैन अब f डबल डैश c ग्रेटर देन 0 छ भन्नुको मतलब यो कर्भ के भइरहेछ त इन्क्रिमेन्ट भइरहेछ नि यता पनि इन्क्रिज भइरहेछ यता पनि इन्क्रिज हुँदै गइरहेको छ यो पोइन्ट भन्दा यता पनि धेरै छ भ्यालु यो पोइन्ट भन्दा यता पनि भ्यालु धेरै छ हैन यो एउटा जुन पोइन्ट c छ नि
त्यो पोइन्ट भन्दा स्लोप त इन्क्रिमेन्ट फर्ममा गइरहेको छ भनिरहेछ, दुई साइडमा के भइरहेछ, इन्क्रिमेन्ट भइरहेछ भनेपछि यो सबसे मिनिमम भ्यालु हुन्छ, त्यसैले यसले मलाई लोकल मिनिमा दिने भयो। त्यसै गरी अर्कोमा के भनेको छ, एफ ड्यास सी इज इक्वल्स टु 0 छ र एफ डबल ड्यास सी भनेको लेस देन 0 छ भनेपछि दुई साइडमा के हुनु पर्यो त, यो पोइन्ट भन्दा सानो भ्यालु जरा आउनु भयो। यो पोइन्ट भन्दा तपाईले यता क्याल्कुलेट गर्नुस्, यता क्याल्कुलेट गर्नुस्, के हुने भयो, स्लोपको स्लोप क्याल्कुलेट गर्दा डिक्रिमेन्ट फर्ममा आउनु पर्यो हैन, अभियसली त्यही कुरा हुनु पर्यो। एफ ड्यास सी 0 छ, एफ डबल ड्यास सी 0 हुनु भनेको स्लोपको चेन्ज भनेको नेगेटिभ गइरहेछ भनेपछि यो पोइन्ट भन्दा लेफ्ट साइड जानुस् अथवा राइट साइड जानुस्, स्लोप त नेगेटिभ हुने भयो र यस्तो पोइन्ट भनेको के हो त, हाम्रो लोकल म्याक्सिमा दिन्छ, यसले लोकल म्याक्सिमा दिन्छ। अथवा डाइरेक्टली तपाईले के भन्न सक्नुहुन्छ नि, हेर्नुस् त, एफ डबल ड्यास एक्स लेस देन 0 आयो, ठीक छ, एफ डबल ड्यास एक्स लेस देन 0 आयो भने यो एउटा कन्केभ अपवार्ड हुन्छ हैन, एफ डबल ड्यास एक्स लेस देन 0 आयो भने यो कन्केभ डाउनवार्ड हुन्छ। कन्केभ डाउनवार्ड भइसकेपछि के हुने भयो त, यसमा एउटा लोकल म्याक्सिमा हुने भयो हैन, कन्केभ डाउनवार्ड भइसकेपछि लोकल म्याक्सिमा आउने भयो र कन्केभ अपवार्ड भइसकेपछि के आउने भयो त, यसमा लोकल मिनिमा आउने भयो हैन, त्यही कुराहरु भन्न खोजेको। सो जेनरल कुराहरु इधर हुने हो, यो कुरा याद गर्नुहोस्, पछि हामीलाई अब आउने कुरा कर्भ स्केचिङमा यो कुराहरु काम दिन्छ है, ठीक छ। सो आजको लागि यति नै, कुनै पोइन्टसम्म यहाँनेर बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, जुनै पोइन्टमा पनि बुझ्नु भएन है, अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।